दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी कार्यक्रम शिक्षा सरकारमा प्याप्सनमा अहिले जुन पुस महिनामा नयाँ नेतृत्वहरू देशभर छनौट हुने क्रम जारी रहेको छ। कतिपय जिल्लाहरूमा नयाँ नेतृत्व छनौट भइसकेका छन् भने कतिपय जिल्लाहरूमा नयाँ नेतृत्व छान्ने क्रम जारी रहेको छ। साँच्चै यो प्याप्सन जो निजी विद्यालयसँग सम्बन्धित छ, यो प्याप्सनले गरिरहेका कामहरू कस्तो छ? नयाँ नेतृत्व आइसकेपछि निजी विद्यालयहरूले जसरी विभिन्न आरोपहरू खेपिरहनु परेको छ, यसलाई कसरी समाधान गरेर अगाडि बढ्ला? निजी विद्यालयहरूको आजको योगदान के छ? साँच्चै निजी विद्यालयहरूले साँच्चै सरकारले जसरी विभिन्न आरोप प्रत्यारोपहरू लगाइरहँदाखेरि निजी विद्यालयहरूले त्यसलाई कसरी सामना गरेको छ त? अब नयाँ नेतृत्व आइसकेपछि उनीहरूको भूमिका कस्तो हुनुपर्दछ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरकारमा बहस गर्न गइरहेका छौँ। बहस गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ काठमाडौँका प्याप्सनका वरिष्ठ उपाध्यक्ष रामबहादुर केसी हुनुहुन्छ। उहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा पनि अनवरत रूपमा लागि पर्नु भएको छ। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छ। के छ आजभोलि दौडधुप केमा हुनुहुन्छ? विशेष गरी प्याप्सन निजी विद्यालयहरूको छात्र सङ्गठन प्याप्सनको अधिवेशन चलिरहेको छ। नेपालको संविधानले व्यवस्था गरे अनुसार सङ्घीय संरचनामा गइसकेपछि प्याप्सनका सबै सङ्गठन पनि हामी त्यही संरचनामा ढालिसकेका छौँ। केन्द्र, प्रदेश, जिल्ला र स्थानीय पालिका प्याप्सनहरूको गठन छ। त्यसमा हामी पालिका अधिवेशनहरू सम्पन्न गरिसकेपछि यही पौष 3 गते नेपालका 72वटै जिल्लामा एकसाथ प्याप्सनको जिल्ला अधिवेशन नयाँ नेतृत्वको लागि अधिवेशन सम्पन्न गऱ्यौँ र कतिपय जिल्लाहरूमा अझै पनि नेतृत्व चुन्ने क्रम बाँकी छ। त्यस पश्चात हामी चाहिँ फेरि पौष मसान्तसम्म प्रदेश प्याप्सनको अधिवेशन गर्छौँ। त्यसपछि फाल्गुनको सुरुमा चाहिँ हामी केन्द्रीय प्याप्सनको अधिवेशन गर्छौँ र यसरी हाम्रो तलदेखि माथिसम्मको सम्पूर्ण संरचना एकैसाथ अधिवेशन मार्फत नयाँ नेतृत्व चुनेर सम्पन्न गर्छ। केसीजी, मैले प्रश्न गरिरहँदाखेरि निजी विद्यालयको छात्र सङ्गठन प्याप्सन भनिन्छ। यो प्याप्सनलाई आरोप छ प्याप्सनले नयाँ नेतृत्व मात्र चयन गर्छ, सङ्गठन मात्र बनाउँछ, तर त्यसले जसरी गर्नुपर्छ आफ्नो भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो गर्दैनन्। आफ्नो सत्ताको गर्नका लागि, सत्ताको भर्याङ टेक्नका लागि मात्र प्याप्सनका पदाधिकारीहरू चयन भयो भन्ने आरोप छ नि, यसलाई कसरी खण्डन गर्नुहुन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। यो हामीले साह्रै धेरै खेपेको प्रश्न। प्याप्सन विशुद्ध पेसागत सङ्गठन हो। प्याप्सनसँग आबद्ध भएका संस्थागत विद्यालयहरू, निजी विद्यालयहरूले एउटा देशको लागि शैक्षिक योगदान पुर्याइरहेका छन्। विभिन्न क्षेत्रमा प्याप्सनको मातहतमा रहेका विद्यालयहरूको योगदान रहेको छ र विशेष गरी हाम्रो उद्देश्य भनेको राष्ट्रलाई शैक्षिक योगदान पुर्याउने र विभिन्न क्षेत्रमा अथवा शिक्षा क्षेत्रसँग जोडिएका सबै क्षेत्रमा सहकार्य गर्नेहरूलाई साथमा लिने, जस्तै सांस्कृतिक क्षेत्र, साङ्गीतिक क्षेत्र, खेलकुदका क्षेत्र लगायतका क्षेत्रहरूमा चाहिँ हामी धेरै ठुलो सेवा चाहिँ हामी पुर्याइरहेका छौँ र यो क्षेत्र विशुद्ध शिक्षासँग मात्र सरोकार राख्ने भएको हुनाले यो चाहिँ राजनीतिक पार्टीहरूको क्लेश लाग्ने अथवा कुनै चाहिँ स्वार्थ नलाग्ने हुनुपर्छ भन्ने चाहिँ आशय हो। तर धेरै समाजका व्यक्तिहरू विभिन्न क्षेत्रबाट चाहिँ यो एउटा भर्याङ मात्रै बनाउने, प्याप्सनलाई एउटा भर्याङ बनाउने अनि राजनीतिक नेतृत्वको दाउपेचमा पुग्ने अथवा कुनै पार्टीको चाहिँ एउटा नेतृत्वमा पुग्नका निम्ति एउटा भर्याङ बनाउने भन्ने आरोप लागिरहेको छ र यो गलत छ। हामी विशुद्ध शैक्षिक उन्नयनको निम्ति योगदान पुर्याउन चाहन्छौँ। यो क्षेत्रमा रहेका हाम्रा सदस्य विद्यालयहरूको उन्नति, प्रगति र यिनीहरूको चाहिँ हक अधिकारका निम्ति नीतिगत हिसाबले पनि हामी लड्न चाहन्छौँ र यसलाई विशुद्ध पार्टीगत क्लेश भन्दा पनि एउटा शुद्ध शैक्षिक संस्थाको रूपमा, शैक्षिक सङ्गठनको रूपमा स्थापित गर्न चाहन्छौँ र यो जुन क्षेत्रबाट आरोपित गरिएको छ त्यो निराधार छ भन्ने कुरा म राख्न चाहन्छु। हुन त अब यो प्याप्सनले जसरी कोरोना महामारी, जसरी 3 वर्षभन्दा लामो समय कोरोना महामारीले अस्तव्यस्त बनायो, कोरोना महामारीले यो अवधिमा पनि
हामीले भन्नुपर्छ निजी विद्यालयहरूले ठुलो भूमिका निर्वाह गरे जुनसुकै माध्यमबाट हुन्छ विशेष गरी अनलाइन माध्यमबाट चाहिँ शिक्षा दिन सफल भए तर ती दिइरहँदाखेरि अनलाइन माध्यमबाट परीक्षा लगायत पठन पाठन सुचारू गरिरहँदाखेरि शुल्क बढी लिए होइन रोजगारी हटेको बेलामा रोजगारी गुमेको अवस्थामा पीडा भएको अवस्थामा निजी विद्यालयहरूले त्यस्तो अवस्थामा पनि छाडेनन् भन्ने पनि आरोप छ क्या त सही कुरा हो वास्तवमा चाहिँ के कुरा सही हो भने राज्यले जब कोभिड को सङ्क्रमण देखियो र राज्यले चाहिँ लकडाउनको निर्णय गर्यो त्यस पश्चात एउटा अन्यलता छाएको थियो देशमा शिक्षा क्षेत्र अब के हुने विद्यालयहरू के हुने विद्यार्थीहरूको भविष्य के हुने यो लकडाउन कहिलेसम्म जाने यस्ता अन्यलताहरू थिए त्यो बिचमा राज्यलाई गाइड गर्ने काम राज्यलाई एउटा नीति र नैतिक हिसाबले चाहिँ यो बाटो लागौँ भनेर सल्लाह र सुझाव दिने र मार्गदर्शन गर्ने काम चाहिँ प्याप्सनले गर्यो र हामीले अनलाइनको माध्यमबाट पनि डिजिटल फर्मको माध्यमबाट पनि विद्यार्थीहरूलाई सिकाइमा जोड्न सकिन्छ शिक्षा दिन सकिन्छ यो बाटोमा लाग्नुपर्छ भनेर हामीले प्याप्सनकै अगुवाईमा एउटा अभियान चाल्यौँ र त्यसमा सरकार पनि झुक्न बाध्य भयो अर्थात् सरकारले पनि हाम्रो साथ लिन बाध्य भयो र हामीले लकडाउनको समयमा पनि अनलाइनको माध्यमबाट विद्यार्थीहरूलाई विद्यालयमा जोड्ने शैक्षिक सिकाइको क्रियाकलापमा जोड्ने अभियान सञ्चालन गऱ्यौँ यद्यपि धेरै सफल भयौँ र सरकारी सामुदायिक विद्यालयहरूमा पनि त्यो बाध्यता लागू भयो र त्यसले मलाई लाग्छ शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याएको छ र जहाँसम्म शुल्कको सन्दर्भ छ अब यो डिजिटल फर्ममा जाने कुरा स्वाभाविक रूपमा चाहिँ खर्चिलो विधि हो त्यसैले पनि हामीले शुल्कलाई यो कोरोनाको महामारीबाट परेको अभिभावकहरूलाई परेको समस्यालाई मध्यनजर गर्दै मिनिमम शुल्कमा आधारभूत शुल्कमा चाहिँ हामीले त्यो अनलाइन शिक्षा दिने काम गऱ्यौँ र कतिपय ठाउँहरूमा डिभाइसको अपुग भएको कारण डिभाइसहरू पर्याप्त नहुने नेटवर्कको सुविधा नभएको हुने अनि कहिलेकाहीँ चाहिँ अब त्यो एक्सेस चाहिँ नपुगेका कारणले जोडिन नसक्ने विद्यार्थीहरू अझै पनि छुटे हामीले चाहँदै पनि तर हाम्रो प्रयासले यो 2 वर्षमा जुन चाहिँ शैक्षिक धरातल 0 मा पुग्ने अवस्था थियो त्यसलाई हामीले कन्टिन्यू गर्ने अवसर सिर्जना भयो र विद्यार्थीहरू सिकाइमा कुनै न कुनै रूपमा जोडिए यो गर्वको विषय हो भन्ने मलाई लाग्छ यो गर्वको विषय भनिरहँदाखेरि मान्नै पर्छ त्यो जुन महामारीको अवस्थामा निजी विद्यालयले ठुलो भूमिका निर्वाह गरे त्यसलाई हामीले नकारात्मक लिनु पनि हुँदैन तर यसो भनिरहँदाखेरि आज पनि कतिपय विद्यालयहरूमा सरकारले जसरी सरकारी विद्यालयहरूमा खर्च गर्छ होइन जति चाहिँ स्वास्थ्य र शिक्षामा चाहिँ जसरी लागू गर्छ सरकारले जति लागू गरे पनि जति चाहिँ प्राथमिकता सरकारी विद्यालयलाई दिए पनि आज पनि विद्यार्थी र अभिभावकको निजी विद्यालयले हेर्ने दृष्टिकोण फरक छ त्यहाँ धेर थोर सकेसम्म निजी विद्यालय पनि पढौँ भन्ने आम अभिभावकको एउटा छ रुचिको विषय छ यसो भनिरहँदाखेरि निजी विद्यालयहरूले चाहिँ आफ्नो शिक्षा कसरी दिइरहेका छन् विद्यार्थीहरूलाई समग्र विद्यार्थीहरूलाई र वास्तवमा अब यो निजी विद्यालय सामुदायिक विद्यालय को सम्बन्ध शैक्षिक हिसाबले हामी एकै ठाउँ छौँ किन भन्दा हामीले पढाउने करिकुलमहरू एउटै हो तर प्राइभेट स्कुलहरू अथवा निजी विद्यालयहरूमा हाम्रो व्यवस्थापन हाम्रो लगानी हाम्रो परिश्रम हाम्रो मेहनत हाम्रो समय हामीले त्यसप्रति दिने चाहिँ लगाव हामीले गर्ने ट्रेनिङका कार्यक्रमहरू हामीले चाहिँ विद्यार्थी अभिभावकहरूलाई लिने अन्तर्क्रिया अथवा उनीहरूप्रति दिइने जोड होइन सबै कुरा व्यवस्थापकीय हिसाबले प्राइभेट स्कुलहरूले असाध्यै चुस्त दुरुस्त राखेका हुन्छन् र हरदम हाम्रो ध्यान भनेको हाम्रा विद्यार्थीहरूलाई कसरी गुणस्तरीय शिक्षा दिने र हामीसँग उपलब्ध भएको स्रोत साधनबाट कसरी देशको निम्ति सबैभन्दा उच्च स्तरको विद्यार्थी अथवा मानसिक श्रम मानवीय श्रम अथवा तयार गर्ने अथवा विद्यार्थीहरू कुशल विद्यार्थी तयार गर्ने असल विद्यार्थी तयार गर्ने पक्षमा चाहिँ हाम्रो ध्यान बढी हुन्छ र विद्यार्थीहरूलाई हामी अध्यपान्त अध्ययन गर्छौँ र उनका रुचिका विषयहरूमा हामी सबै किसिमका अवसरहरू दिने गर्छौँ सामुदायिक विद्यालयमा मोनिटरिङको कमी छ त्यहाँ बस्ने साथीहरूको राजनीतिमा अलि बढी रुचि बढी राख्ने पढाइमा भन्दा पनि अरू गतिविधिहरूमा संलग्न हुने गरेको कारणले गर्दा ठुलो लगानी सामुदायिक क्षेत्रमा लगानी हुँदै पनि त्यसको क्वालिटी चाहिँ कम छ गुणस्तर कम छ त्यही कारणले
आफ्नो प्यारो सन्तानको भविष्य उज्जवल बनाउनका निम्ति उनीहरूले सबैभन्दा विश्वासिलो भरपर्दो भनेको प्राइभेट स्कुलहरू ठानेकै कारणले सानो दुःखजिलो गर्ने मान्छेहरूले पनि प्राइभेट स्कुलमा आफ्नो नानीहरू सुम्पिनु भएको छ र हामीलाई गर्व लाग्छ। किन भन्दा आफूले दुःख गरेर कमाएको पैसा आफ्नो सन्तानको भविष्यको निम्ति चाहिँ उहाँहरूले प्राइभेट स्कुललाई जिम्मा दिएर जुन चाहिँ सेवा गर्ने अवसर दिनुभएको छ त्यसप्रति हामी अनुग्रहित छौँ र वास्तवमा हामीले दिएकै परिणामबाट हामीले दिएको योगदानबाट हामीले बच्चाहरूलाई बनाएको परिणाम अथवा योगदान अथवा उनीहरूलाई दिएको शिक्षा गुणस्तरीय क्षमता अभिवृद्धि गर्ने त्यो कुशलताका कारणले नै उहाँहरू प्रभावित हुनुहुन्छ र उहाँहरू हामीतिर आकर्षित हुनुभएको भन्ने लाग्छ। तर निजी विद्यालयहरूलाई एउटा आरोप छ क्या, अङ्कमा मात्र चाहिँ निर्भर रह्यो भने मेरो छोराछोरीले चाहिँ 90% ल्याइसकेपछि 90 ओभर ल्याइसकेपछि 90 पूर्णाङ्क ल्याइसकेपछि फर्स्ट डिभिजन ल्याइसकेपछि A+ ल्याइसकेपछि चाहिँ धेरै शिक्षा हासिल गरे भन्ने जुन त्यो कन्सेप्ट छ, त्यो जुन मेन्टल थट छ त्यो अङ्कमा मात्र निर्भर रहन्छ र भन्ने पनि प्रश्न उठ्छ नि त। होइन, त्यो चाहिँ एउटा त शैक्षिक गुणस्तरको मापन सर्टिफिकेट पनि हो। किन भन्दा हरेक ठाउँमा देखाउँदा त हामी सर्टिफिकेट ग्रेडसिट मार्कसिटलाई नै हेर्छौँ। त्यो सँगसँगै उसँगको क्षमता कति अभिवृद्धि भयो अथवा उसँग कति क्षमता छ भन्ने कुरा अर्को कुरा हो। र हामीलाई घमण्ड छ, हामीलाई गर्व के छ भने हाम्रा विद्यार्थीहरू अहिले नेपालका हरेक उच्च तहमा चाहिँ प्रतिस्पर्धा गर्न सक्ने, चाहे MBBSका कोर्सहरूमा हुन्छ, चाहे इन्जिनियरिङका कोर्स हुन्छ, चाहे पाइलटका कोर्स हुन्छ, चाहे इन्टरनेसनल चाहिँ युनिभर्सिटीहरूमा कम्पिटिसन गर्ने कुराहरू हुन्, ती सबै क्षेत्रमा तुलना गरेर हेर्नुहोस् प्राइभेट स्कुलहरूबाट उत्पादन भएका विद्यार्थीहरू आज ल्याङ्ग्वेजको हिसाबले, क्षमताका हिसाबले, ज्ञानका हिसाबले, उनीहरूको कन्फिडेन्टका हिसाबले सबै ठाउँ चाहिँ काबिल छन्। त्यसैले पनि हामीलाई गर्व लाग्छ। अब भन्दा आरोपित गर्ने चाहिँ एउटा त्यो बहाना मात्रै हो भन्ने मलाई लाग्छ। अब अलिकति प्याप्सनमै फर्क्यौँ हामी, किन नयाँ नेतृत्व चयन भइरहेका छन्, आइरहेका छन्, अब आउने क्रम पनि जारी छ। तपाईँले भन्नुभयो अहिले आइरहेका नेतृत्वहरू चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएका छन्? ती जिल्लामा अधिवेशन भएका छन्, नयाँ नेतृत्व आएका छन्, ती नेतृत्वहरू चाहिँ कस्ता खालका आएका छन् तपाईँले अनुमान लाग्नु भएको छ? अनि यो वास्तवमा यो सङ्गठनको एउटा अधिवेशन भनेको सङ्गठनको जीवन हो। अधिवेशनले एउटा नयाँ नेतृत्व चुन्ने, नयाँ जिम्मेवारी हस्तान्तरण गर्ने यो प्रक्रियाभित्रै पर्दछ र हामीले स्थानीय तहमा स्थानीय पालिकाहरूका अधिवेशनहरू सम्पन्न गऱ्यौँ। धेरै ठाउँमा हामी सर्वसम्मत रूपमा गयौँ र कतिपय ठाउँहरूमा यो लोकतान्त्रिक विधि अर्थात् यो निर्वाचनको प्रक्रियाको माध्यमबाट पनि हामी निर्वाचनमा गयौँ। जहाँसम्म जिल्ला अधिवेशनहरूको सन्दर्भ छन् त्यसमा चाहिँ 72वटा जिल्लामा हामी एकसाथ एकै दिन 3 गते 10:30 बजे हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ उद्घाटन गरेर एकै दिन हामीले आरम्भ गऱ्यौँ र धेरै जिल्लाहरूमा सर्वसम्मत नेतृत्व चुनिएको छ। यद्यपि काठमाडौँ जिल्ला हाम्रो सबैभन्दा राजधानी जिल्ला, त्यसपछि सबैभन्दा धेरै सदस्य विद्यालय भएको जिल्ला, व्यवस्थापकीय हिसाबले पनि यहाँको व्यवस्थापन गर्न कठिन थियो। हामीले उद्घाटन सत्रका सबै कामहरू सम्पन्न गऱ्यौँ र निर्वाचनको कामलाई हामीले केही समय थाती राखेर सहमतिको प्रयास गर्ने सर्वसम्मत नेतृत्व चयनको लागि र भएन भने हामी निर्वाचन प्रक्रियामा जाने भन्ने हिसाबले हामीले त्यति बेला 3 गते समयको हिसाबले पनि हामी राति पुगिसकेका थियौँ, त्यसैले स्थगन गऱ्यौँ र हामी मलाई लाग्छ आजै हामी बैठक बसेर अब कहिले नेतृत्व चयन गर्ने त्यो प्रक्रियामा जाने तयारीमा छौँ र मलाई लाग्छ जसरी धेरै साथीहरू यो अधिवेशनबाट निर्वाचित भएर आउनुभएको छ, उहाँ काबिल हुनुहुन्छ। उहाँले एउटा राष्ट्रिय शैक्षिक अभियानमा, देशको शिक्षाको विकासको अभियानमा, शैक्षिक उन्नयनमा योगदान पुर्याउनका निम्ति सक्षम हुनुहुन्छ। लामो समयसम्म शिक्षा क्षेत्रमा योगदान गरेका, लामो समयसम्म चाहिँ आफूले समर्पित भएर समाजको र राष्ट्रको शैक्षिक उन्नयनमा योगदान पुर्याएका विशिष्ट व्यक्तित्वहरू, शिक्षाविदहरू यो नेतृत्वमा चुनिएर आउनुभएको छ। त्यसैले राज्यलाई नीतिगत हिसाबले चाहिँ एउटा सहकार्य गर्नका निम्ति पाठ्यक्रम विकास गर्ने र नयाँ पाठ्यक्रम लागू गर्ने, देश सुहाउँदो पाठ्यक्रम निर्माणका निम्ति आवश्यक पर्ने सहयोग पुर्याउनका निम्ति र पालिका र जिल्ला अथवा प्रदेशहरूमा चाहिँ शैक्षिक समन्वय गरेर एउटा देशको शैक्षिक अवस्थालाई सही बाटोमा हिँडाउनका निम्ति एउटा सहयात्रीको रूपमा सहकार्य गर्न काबिल हुनुहुन्छ भन्ने मलाई लाग्छ। र काठमाडौँको सन्दर्भमा चाहिँ हामी निकट समयमा आज बैठक बसिसकेपछि अथवा हामी केही समय बैठक बसिसकेपछि पुनः हामीले चाहिँ फेरि निर्वाचन। तपाईँ काठमाडौँबाट नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँको काठमाडौँमा पनि प्याप्सनको बलियो दावेदारको रूपमा उभिनु भएको छ। तपाईँ किन प्याप्सनकै नेतृत्व गर्छु, काठमाडौँको नेतृत्व गर्छु भने तपाईँ किन तपाईँलाई नै नेतृत्व सुम्पिनु पर्ने? र वास्तवमा अब यो प्याप्सनको इतिहासमा
मैले लामो समय योगदान पुर्याएको छु। शिक्षा क्षेत्रमा करिब करिब 32 वर्ष मैले चाहिँ यो शिक्षा क्षेत्रमा अनवरत रूपमा सेवा गर्ने अवसर पाएँ र वास्तवमा काठमाडौँ जिल्लामा म 62 सालमा महाधिवेशन प्रतिनिधि हुँदै प्रवेश गरिसकेको सदस्य, महाधिवेशन प्रतिनिधि सदस्य अनि सहसचिव, वरिष्ठ उपाध्यक्ष हुँदै आएको हुनाले वरिष्ठ उपाध्यक्षपछि म जाने ठाउँ नै त्यही हो अध्यक्ष। त्यसैले 5 वर्षको वरिष्ठ उपाध्यक्षको कार्यकाल पनि समाप्त भइसकेको र म अब स्वतः चाहिँ अध्यक्षको रूपमा चाहिँ प्रत्याशी बन्ने र अध्यक्षको जिम्मेवारी लिएर काठमाडौँका सदस्य विद्यालयहरू र राजधानी जिल्ला भएको हुनाले नेक्स्ट टु दि सेन्ट्रल कमिटीको एउटा रूपमा हेरिने काठमाडौँ जिल्लाको नेतृत्व गर्ने र केन्द्रसँग एउटा पुल बनेर प्याप्सनको केन्द्र र स्थानीय पालिका प्रदेशहरूसँग एउटा पुल बनेर राष्ट्रलाई नै एउटा शैक्षिक अभियानमा एउटा अगुवाई गर्ने नेतृत्वको रूपमा म काम गर्न सक्छु, मेरो भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने ठानेर नै मैले यो अध्यक्षको रूपमा चाहिँ प्रत्याशी बनेको छु। मलाई विश्वास छ अब स्वाभाविक रूपमा चाहिँ नेतृत्व हामीले नै गर्नुपर्ने हुन्छ। तपाईँको नेतृत्व भइरहँदाखेरि केही छन् तपाईँको एजेन्डा 1 2 3 यसरी गर्छु म, यसरी लान्छु म, प्याप्सनलाई यो बाटोबाट लान्छु, यो बाटोबाट गइरहेको छ प्याप्सनको सुधारात्मक पक्ष यो हुनसक्छ भन्ने केही छ? वास्तवमा चाहिँ अब अहिले प्याप्सनसँग सम्बद्ध भइरहँदा, प्याप्सनको नेतृत्वमा रहेर काम गरिरहँदा अब धेरै समस्याहरूको बिचमा तीनवटा महत्त्वपूर्ण कामहरू छन् जो हामीले चाहिँ सबैभन्दा सुरुमा सम्पादन गर्नुपर्ने छ। एउटा चाहिँ नीतिगत हिसाबले सरकारले अहिले विधेयक, शिक्षा विधेयक पास हुन सकेको छैन। शिक्षा विधेयकमा कतिपय चाहिँ कुराहरू निजी विद्यालय मैत्री छन्, कतिपय कुराहरू हामीलाई नियमन गर्ने, निषेध गर्ने र हतोत्साही बनाउने खालका छन्। ती विषयहरूलाई नीतिगत हिसाबले तत्त क्षेत्रमा, चाहे त्यो केन्द्रमा होस्, चाहे प्रदेशमा होस्, चाहे पालिकाहरूमा होस्, ती हिसाबले चाहिँ शैक्षिक नीति नियम बनाउँदा प्याप्सनको उपस्थिति, प्याप्सनका आवाजहरू, निजी विद्यालयका आवाजहरूलाई त्यहाँ मुखरित गर्नु छ। त्यसैले नीतिगत हिसाबले लबिङ गर्नुपर्ने, नीतिगत हिसाबले एउटा भूमिका अदा गर्नुपर्ने भूमिका एउटा रहेको छ भने अर्को चाहिँ सङ्गठन एउटा जीवन हो। सङ्गठनलाई व्यवस्थित गर्न सकेनौँ, सङ्गठन अराजक भयो भने, सङ्गठनका गतिविधिहरू छिन्नभिन्न भयो भने, एक आपसमा द्वेषपूर्ण भयो भने सङ्गठनको आत्मा कमजोर हुन्छ। जब कमजोर सङ्गठनले कुनै पनि परिणाम दिन सक्दैन। त्यसैले सङ्गठनलाई व्यवस्थापन गर्नुपर्ने, सङ्गठनमा आबद्ध भएका सदस्य साथीहरूका विचारहरू, उहाँहरूका चाहनाहरू, उहाँहरूका रुचिहरू, समस्याहरूलाई एड्रेस गर्नुपर्ने छ। एउटा सङ्गठन व्यवस्थापनको अर्को चुनौती छ भने अर्को चाहिँ आफ्नै विद्यालयहरू, निजी विद्यालयहरूभित्रका च्यालेन्जेसहरू के छन्, अब हामी कसरी अगाडि बढ्न सक्छौँ, अबको 21st सेन्चुरीको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, देशको शिक्षा प्रणाली कस्तो हुनुपर्छ र ग्लोबल एडुकेसनल सिस्टममा चाहिँ कम्पिट गर्ने खालको स्टुडेन्टहरू कसरी प्रडक्ट गर्न सकिन्छ, त्यो बारेमा आफ्नै विद्यालयहरू, सदस्य विद्यालयहरूलाई कसरी अपग्रेड गर्ने, कसरी अपलिफ्ट गर्ने, कसरी चाहिँ उहाँहरूलाई चाहिँ समन्वय गरेर सबै त्यस्ता चुनौतीहरूलाई सामना गर्न सक्ने बनाउन सकिन्छ। त्यसकारण चाहिँ यी तीनवटा विषयहरू, एउटा नीतिगत समस्यालाई समाधानका निम्ति पहल गर्ने, एउटा सङ्गठनलाई व्यवस्थापन गर्ने र एउटा आफ्नै विद्यालयहरूको आन्तरिक जीवनलाई चाहिँ समृद्ध बनाउने र एउटा शैक्षिक नयाँ तरिकाले चाहिँ शैक्षिक योजना साथ अगाडि बढ्ने, यी तीनवटा च्यालेन्जहरूलाई एउटा मुखरित गर्दै सबैलाई गोलबन्द गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। प्याप्सन जसरी निजी विद्यालयहरूलाई चाहिँ यो आरोप खण्डन, जसरी अहिले हामीले पृष्ठभूमि भने अलिकति सुरुवातीमै भन्यो राजनीतिकरण गरियो भन्छन्, राजनीति अगाडि बढाउने भर्याङ मात्र माध्यम हुन्छ, यसलाई चिर्न सक्नुहुन्छ तपाईँको नेतृत्वमा? स्वाभाविक रूपमा यो सकिन्छ र सक्नुपर्छ। किन भन्दा प्याप्सन भनेको एउटा स्वतन्त्र व्यावसायिक सङ्गठन हो। यसमा लाग्ने साथीहरूको आस्था हुनसक्छ, मेरो पनि कुनै आस्था हुनसक्छ, हरेक मानिसहरूको विभिन्न पार्टीप्रति अथवा राजनीतिप्रति आस्था हुनसक्छ, त्यो तफसिलको कुरा हो। त्यसलाई सङ्गठनभित्र छिराउनु पाइँदैन। यो विशुद्ध एउटा चाहिँ व्यावसायिक सङ्गठनको रूपमा पेसागत सङ्गठनहरू विकास गर्ने र यसलाई हाम्रा समस्याहरू र चुनौतीहरू, हाम्रा आवश्यकताहरू, हाम्रा बाध्यताहरू के हुन् ती सबैलाई पहिचान गर्ने र त्यसका विरुद्धमा लड्ने अथवा त्यसको विरुद्धमा चाहिँ गोलबन्द गर्ने काम चाहिँ प्याप्सनले गर्नुपर्दछ। यदि यसभित्र बसेर कसैले भर्याङ बनाएर राजनीति स्वार्थ बनाउने, मेरो एउटा प्रोफाइल बनाइसकेपछि म सांसद बन्छु, यो बन्छु, त्यो बन्छु भन्ने खालको सपना बुनेको छ भने त्यो निराधार छ, त्यो गलत छ। त्यस्तो गर्ने गरी कृपया चाहिँ कोही पनि प्याप्सनमा लाग्नु हुँदैन। तर तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, शिक्षकको भूमिका पनि निर्वाह गर्नुहुन्छ। शिक्षकलाई चाहिँ बढी राजनीतिको बढी चासो हुने, राजनीति चाहिँ बढी इन्ट्रेस्टिङ हुने, बढी राजनीतिमा चाहिँ सक्रिय हुने भन्ने आरोप छ क्या। यसलाई त गाह्रो पर्ने नि त भोलिका दिनमा चाहिँ शिक्षकलाई राजनीतिबाट आउट गर्नलाई। त्यो
त्यो समस्या छ। बढी सक्रिय चाहिँ त्यहाँ देखिन्छ क्या। हजुरले भनेको कुरा चाहिँ सान्दर्भिक छ, त्यो समस्या छ। तर विशेष गरी प्राइभेट स्कुलहरूमा त्यस्तो समस्या एकदम कम छ। किन भन्दा निजी विद्यालयहरूमा हामी चाहिँ सबैभन्दा कामलाई हेर्छौँ, योगदानलाई हेर्छौँ, उहाँको चाहिँ क्रिएटिभिटीलाई हेर्छौँ, उहाँको डेडिकेसनलाई हेर्छौँ र उहाँका चाहिँ सबै क्षमतालाई हेर्छौँ र त्यो क्षमता अभिवृद्धि गर्नका निम्ति हामी प्रयत्न गर्छौँ। र विशेष गरी हाम्रो निजी विद्यालय, संस्थागत विद्यालयहरूमा चाहिँ राजनीति गर्ने त्यो अवसर पनि हुँदैन। किन भन्दा हामी हरेक काममा व्यस्त भइरहेको हुन्छौँ। र यो जुन सन्दर्भ हजुरले उठाउनु भएको छ यो चाहिँ बढी सामुदायिक विद्यालयहरूमा देखिन्छ। किन भन्दा त्यहाँ हरेक पार्टीका मान्छेहरूले सङ्गठन बनाउने, सङ्गठनमा आबद्ध भएर लाग्ने, अनि विद्यालयभन्दा पनि राजनीतिमा बढी, अनि विद्यार्थीको जीवन अथवा विद्यार्थीको चाहिँ पढाइ र सिकाइको विषयमा भन्दा पनि अरू विषयमा बढी छलफल गरेकै कारणले गर्दा आज सामुदायिक विद्यालयहरूमा अस्तव्यस्त भएको, राज्यको ठुलो लगानी हुँदै पनि ती क्षेत्रहरू ओझेलमा पर्ने, पछाडि पर्ने, त्यहाँको गुणस्तरीय शिक्षामा समस्या आउने गरेको देखिन्छ। किन भन्दा सरकारी विद्यालय हाम्रै विद्यालय हुन्, त्यसमा हाम्रो पनि ट्याक्स छ, हाम्रो पनि लगानी छ, हामीले पनि कन्ट्रिब्युसन गरेको एमाउन्ट चाहिँ त्यहाँ खर्च भइरहेछ। हामी चाहन्छौँ त्यहाँ पनि उत्कृष्ट नतिजा होस्। उहाँहरूले निकाल्ने उत्कृष्ट नतिजा र हाम्रो बिचमा प्रतिस्पर्धा गर्ने डेफिनेटली राज्यले, अभिभावकले, विद्यार्थीले गुणस्तरीय शिक्षा पाउँछन्। त्यस कारण चाहिँ हामी कसैको टाउको काटेर हामी बराबर हुनुपर्छ भन्ने होइन। उहाँहरूको पनि अभिवृद्धि होस्, तर गलत तरिकाले राजनीतिक क्रियाकलाप गर्ने, अखाडा बनाउने त्यो कामलाई चाहिँ रोक्नु पर्दछ। यो राज्यले गर्ने काम हो। हामी चाहिँ हाम्रो क्षेत्रमा चाहिँ तुलनात्मक हिसाबले सामुदायिक विद्यालयमा भन्दा सरकारी के अरे संस्थागत विद्यालयमा एकदम कम राजनीति हुन्छ। हामी राजनीति विषयलाई सकेसम्म छुँदैन। यो शिक्षा प्रतिवेदन आयोग जुन सरकारले निकालेको थियो, तपाईँहरूको असन्तुष्टि के यसमा? शिक्षा प्रतिवेदन चाहिँ कस्तो रह्यो भने उच्च स्तरीय राजनीति के अरे त्यो शिक्षा प्रतिवेदन, शिक्षा आयोगले बनाएको शिक्षा प्रतिवेदन वास्तवमा त्यसमा असाध्यै पूर्वाग्रह राख्यो। संस्थागत विद्यालयबाट चाहिँ असाध्यै धेरै पूर्वाग्रह राख्यो। किनकि अहिले पनि सरकारी आँकडामा करिब 30% चाहिँ होल्ड गरेको प्राइभेट स्कुलहरूको कुनै पनि प्रतिनिधि त्यहाँ नराखिकन उहाँहरूले चाहिँ प्रतिवेदन तयार गर्नुभयो, जसमा चाहिँ सरकारकै आँकडामा देखिएको 30% विद्यालयको प्रतिनिधित्व छैन। अब त्यहाँ चाहिँ उहाँहरूले पुरै प्राइभेट स्कुलहरूलाई नियोजन गर्ने, निषेध गर्ने, हतोत्साही गर्ने गरी चाहिँ त्यो प्रतिवेदन ल्याउनु हो। त्यही कारणले हामीले विमति राख्यौँ। त्यहाँभित्र भएका कति धेरै आपत्तिजनक विषयहरू छन्, त्यसैको आधारमा हामीले विरोध गरेका हौँ। र पछि हामीले त्यसलाई करेक्सन गर्ने गरी विधेयकमा प्याप्सनको नेतृत्वमा चाहिँ हामीले केही संस्थागत विद्यालयहरूलाई पनि एकताबद्ध गराउन, समय मूलधारमा ल्याउने गरी चाहिँ हामीले नीतिगत सुझावहरू दियौँ र त्यसलाई शिक्षा मन्त्रालयले त्यसलाई पोजिटिभली लिएको छ। यद्यपि सबै लागू गरेको छैन, कतिपय अझै अडचनहरू, अप्ठ्याराहरू छन्। तर यो रोकिरहँदाखेरि अप्ठ्यारो त भएको छ नि त। शिक्षा ऐनमा जसरी जुन प्रतिवेदनमा जसरी नआउँदाखेरि होइन, निजी विद्यालय, सामुदायिक विद्यालयहरू सञ्चालन गर्नुलाई भने त्यो रोकिरहँदाखेरि त कठिनाइहरू त उत्पन्न भएको छ नि होइन? त्यो त सरकारको काम हो। सरकारले विधेयक अगाडि ल्याउने, सरकारवालाहरूसँग बहस गर्ने होइन, हामी पनि कमसेकम 30% होल्ड गरेर बसेका संस्थागत विद्यालयका प्रतिनिधिहरूसँग बस्ने। त्यो मात्रै होइन, प्राइभेट युनिभर्सिटीहरू छन्, प्राइभेट चाहिँ अरू चाहिँ सरकारवाला क्षेत्रहरू छन्, ती सबैसँग बसेर समन्वय गरेर छलफल गरेर अगाडि बढाउँदा डेफिनेटली हामी राज्यका विरोधी होइनौँ। एउटा सही शिक्षा नीति चाहिँ बनोस्, त्यसले सबैलाई गभर्न गरोस्, सबै सँगसँगै हिँड्न पाइयोस् र देशको एउटा शैक्षिक विकास चाहिँ समन्वयकारी रूपमा होइन अगाडि बढोस् र देशले एउटा राम्रो खालको शैक्षिक वातावरण सिर्जना गरोस्। अथवा शैक्षिक तर त्यो प्रतिवेदनमा के भनिएको छ भने शिक्षा जसरी शुल्कको कुरा छ, त्यहाँपछि आएर छात्रवृत्तिको कुरा छ, त्यसमा चाहिँ निजी विद्यालयहरू असन्तुष्टि भयो। निजी विद्यालयहरूले चाहिँ आफ्नो स्वामित्व चाहिँ त्यहाँ ग्रहण गर्न पाएन भने तपाईँहरूको चाहिँ आरोप छ होइन? जसरी निःशुल्क शुल्कको निर्धारण छ, त्यहाँ छात्रवृत्तिको त्यो 25% निर्धारण गरिएको छ, त्यो मान्न तयार किन नभएको तपाईँहरू? होइन, वास्तवमा चाहिँ के हो भने यो देशका नागरिक प्रति राज्यको आँखा समान हुनुपर्छ। प्राइभेटमा स्कुलमा पढ्ने विद्यार्थीहरू कुन देशका नागरिक हुन्? राज्यले बराबर आँखाले हेर्नु पर्दैन? किन विभेद? प्राइभेटमा पढेको आधारमा उनीहरू विभेद गर्ने, प्राइभेटमा पढेकै आधारमा उनीहरूले चाहिँ अधिकारबाट वञ्चित हुनुपर्ने, एमबिबिएस पढ्न नपाउने, इन्जिनियरिङ हुन नपाउने। त्यस कारण चाहिँ राज्यको आँखा टोटल्ली संस्थागत विद्यालयप्रति एकदम विभेदकारी छ। एउटा नागरिकलाई चाहिँ बायस गरेर, असल नागरिकलाई बायस गरेर, सबैभन्दा गुणस्तर शिक्षा प्राप्त गरेको एउटा नागरिकलाई, विद्यार्थीलाई बायक गरेर छात्रवृत्तिको अवसरबाट वञ्चित गरेर उनीहरूलाई चाहिँ अनि शिक्षाको विकास, अनि शिक्षाको चाहिँ अवसर दिन्छु भन्नु चाहिँ मूर्खता सेवा केही हुँदैन। त्यसैले पनि हामी अलि बढी आक्रोशित भएको, अलि बढी चाहिँ त्यो सरकारका यी नीतिहरूप्रति रिजर्भेसन राखेको कारण थियो। शुल्कको सन्दर्भमा जस्तै शुल्क हामीले विद्यालयले आफू खुसीले तोक्न पाउँदैन।
नियमावली बनाएको छ, शुल्क निर्देशिका छ। त्यसका आधारमा रहेर विद्यालयले दिएको सुविधाका आधारमा शुल्क निर्धारण गर्ने हो। त्यहाँ शुल्क निर्धारण गर्दा व्यवस्थापन समिति हुन्छ। त्यो व्यवस्थापन समितिमा सरकारकै प्रतिनिधिको रूपमा विद्यालय निरीक्षकहरू हुनुहुन्छ। अनि त्यसले सिफारिस गरेर वार्डको प्रतिनिधि हुनुहुन्छ। त्यहाँ उहाँहरूले सिफारिस गरेको शुल्क हामीले पठाएर अनुमोदन भइसकेपछि हामीले लिने हो। अनि कसरी उनीहरूले जथाभावी शुल्क लिए, यो आरोप मिथ्या आरोप लगाएर बदनाम गर्ने बाहेक केही भएको छैन कि। त्यसैले पनि हामी असाध्यै धेरै, हामी यही देशको नागरिक हो। मैले पढाउन लागेको आज 32 वर्ष भयो। यो देशको शिक्षा सेवाका निम्ति मैले यो समय समर्पित गरेँ। अब यदि ठिक छ ल प्राइभेट स्कुल बन्द हुन् भने हाम्रो भविष्य के हो? करिब 6 खरबभन्दा बढी लगानी गरेका यी प्राइभेट स्कुलहरूको भविष्य के हो? कहाँ जाने यिनी? यो प्रति दायित्व लिनु पर्दैन सरकारले? व्यवस्थापन गर्ने भने हामीलाई चाहिँ उचित तरिकाले व्यवस्थापन गर्न सक्छ। जसले राम्रो गर्छ उसैको टाउको काटेर बराबर बनाउँछु भने यो गलत विचारै गलत छ कि। त्यसैले पनि हामी यो विचारलाई परास्त गर्नका निम्ति हामी सङ्गठित छौँ। हामी सरकारलाई सकारात्मक हिसाबले सहयोग गर्न तयार छौँ। देशको असल अथवा राम्रो शिक्षा नीति, समय सापेक्ष शिक्षा नीति ल्याउनका निम्ति, करिकुलम ल्याउनका, पाठ्यक्रम निर्माण गर्नका निम्ति हामी हरेक दिन चाहिँ शिक्षा मन्त्रालय सरकारलाई सहयोग गर्न तयार छौँ। तर जब एउटै नागरिक भएकै प्राइभेट स्कुल खोलेकै आधारमा हामी यी देशको नागरिकलाई बाइस गर्ने, विद्यार्थीलाई बाइस गर्ने, उनीहरूलाई अधिकारबाट वञ्चित गर्ने, छात्रवृत्तिका सुविधाहरू नदिने गरुन्जेलसम्म हाम्रो सधैँ विमति रहिरहन्छ। भनेपछि अबको यो जुन तपाईँको नेतृत्व, प्याप्सनको नेतृत्व आइसकेपछि यी समग्र कुराहरू तपाईँ उठाउनुहुन्छ? हामी उठाउँछौँ। हामी चाहिँ अब यो च्यानल छ, अब यो नीतिगत हिसाबले नीति तयार गर्ने भने चाहिँ केन्द्रले हो, मन्त्रालयले हो। मन्त्रालयसँग हामी चाहिँ केन्द्रीय नेतृत्वले बहस गरिरहेको छ। आवश्यकता पर्दा हामी चाहिँ जिल्ला नेतृत्वहरू पनि त्यहाँ सहभागी हुन्छौँ र प्रदेश तहको चाहिँ शिक्षा मन्त्रालय, त्यहाँको सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा हेर्ने गरिन्छ, त्योसँग समन्वय गर्ने र विशेष गरी आधारभूत तहमा चाहिँ नीति निर्माण गर्ने भनेको स्थानीय शिक्षा विभागले हो, पालिका अथवा नगरपालिकाका शिक्षा विभागले हो। त्यो नगरपालिका शिक्षा विभागमा पनि हाम्रो प्रतिनिधि रहेको हुन्छ प्राइभेट स्कुलहरूको। त्यहाँ पालिका प्याप्सन छ, त्यो पालिका प्याप्सनको प्रतिनिधि हामी त्यहाँ सहभागी बनाउँछौँ र त्यहाँका हरेक गतिविधिहरूमा हामी सहकार्य गर्न चाहन्छौँ, समन्वय गर्न चाहन्छौँ, सँगै हिँड्न चाहन्छौँ। हामी पनि देशको नागरिक हो, हामी पनि यो देशको विकासका निम्ति, यो देशको शैक्षिक उन्नयनका निम्ति सधैँ सहकार्य गर्न तयार छौँ। तर तपाईँहरू तयार हुनुहुन्न भन्ने आरोप छ क्या। उनीहरू आफ्नै तरिकाले हिँड्छन्, सरकारीको स्थानीय तहको त्यति कुरा सुन्ने दिँदैनन्, निजी विद्यालयहरूले टेर्दैनन् भन्ने आरोप छ। त्यो गलत भ्रम सिर्जना गरिएको। त्यो अहिले त्यसो भए कारबाही गर्नु पऱ्यो नि त। हामी अनुमति सरकारबाट लिने, स्वीकृति सरकारबाट लिने, कक्षा थप सरकारबाट लिने, शुल्क सरकारसँग चाहिँ अनुमति लिएर स्वीकृत गरेर गर्ने, हाम्रा कम्पनीमा चाहिँ रजिस्टर्ड हुनेहरू गुठीमा रजिस्टर्ड हुनुले त्यहाँको विधि नियमअनुसार चल्ने, हामी चाहिँ कसरी अराजक भयो भने? यदि अराजकै हो भने त कारबाही गर्न सक्नु पऱ्यो होइन? नियम विनियम केही मानेन, कुनै कुराले मानेन, यदि अनागरिक भएर चाहिँ देशको नियमै नमानेर हिँड्यो भने त उसलाई त कारबाही गर्न तयार हुनु पऱ्यो नि। यो गलत भ्रम हो, एकदम भ्रम सिर्जना गर्ने र प्राइभेट स्कुललाई हतोत्साही गर्ने बाहेकहरू केही पनि होइन। हामी हरेक कुरा मानिरहेछौँ, तर गलत कुरा मान्न बाध्य हुँदैनौँ। हामीलाई विभेद गर्न पाइँदैन। हामी पनि यही देशको नागरिक हो र लामो समय हामी शिक्षा क्षेत्रमा योगदान गरेका छौँ, अझै चाहन्छौँ योगदान गर्न, सरकारसँग सहकार्य गर्न चाहन्छौँ र हामीलाई सँगै ल्याएर हिँड्यो भने डेफिनेटली हामी चाहिँ अझै धेरै ठुलो चाहिँ शिक्षा क्षेत्रले फड्को मार्न सक्छ। किन भन्दा हामी कामले प्रमाणित भएका व्यवसायीहरू, हाम्रो कामले गर्दा हाम्रो विद्यार्थीहरू, हाम्रो अभिभावकहरू हामीसँग प्रभावित हुनुभयो होइन? त्यस कारण चाहिँ हामी त काम गरेर देखाउने मान्छे, हामीलाई राज्यले प्रयोग गरोस् न, पाठ्यक्रम निर्माण गर्दाखेरि हामीलाई प्रयोग गरोस्। हामी विभिन्न किसिमका रिसर्चहरू गरेर हाम्रो देशको निम्ति आवश्यक करिकुलम के हो त्यसका निम्ति सहयोग गर्न तयार छौँ। त्यसमा चाहिँ गलत आँखाले नहेरियोस् भन्ने मेरो आग्रह हो। रामबहादुरजी, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। समग्रमा भनिदिनु होला, अबको केही समयपछि तपाईँहरूको काठमाडौँ जिल्लाले नयाँ नेतृत्व पाउँदैछ, अबको त्यो आउने नेतृत्व कस्तो हुनुपर्छ र तपाईँको भूमिका कस्तो रहन्छ? समग्र ती जसले तपाईँ नै हुनुपर्छ भनिरहेका छन् होइन, कि तपाईँकै अगुवाईमा हुनुपर्छ भनिरहँदाखेरि अबको नेतृत्व कस्तो हुनुपर्छ र अब काठमाडौँ प्याप्सनलाई कसरी अगाडि बढाउने तपाईँको इच्छा छ? वास्तवमा चाहिँ अब हामी अधिवेशनकै सङ्घारमा छौँ अथवा निर्वाचन प्रक्रियाको सङ्घारमा छौँ। हामी अन्तिमसम्म पनि सहमतिका निम्ति प्रयास गरिरहेका छौँ। किन भन्दा हरेक चुनौतीहरूसँग लड्नका निम्ति सङ्गठन
एकताबद्ध हुन जरुरी छ। निर्वाचनले कतै विचारमा अथवा युनिटीमा खलल पुर्याउँछ कि भन्ने कुरामा हामी बडो सचेत छौँ। त्यसैले अब निर्वाचनमा पराजित हुने टिमहरू बाहिरिने अथवा किनारा लाग्ने असहयोग हुने वातावरण बनिदियो भने हाम्रो सङ्गठन कमजोर हुन्छ कि भन्ने कुरामा हामी बढी सचेत भएकै कारणले हामी अन्तिमसम्म पनि हामी सर्वसम्मत नेतृत्वको लागि प्रयत्न गर्छौँ। यदि भएन, सर्वसम्मत हुने सम्भावना रहेन भने अब यो लोकतान्त्रिक विधि हो, हामी निर्वाचनकै प्रक्रियामा जान्छौँ। जहाँसम्म तपाईँ नेतृत्वमा आइसकेपछि गर्नुहुन्छ के भन्ने प्रश्न छ, त्यसमा चाहिँ अब काठमाडौँमा करिब करिब हामी 700को हाराहारीमा हाम्रो प्याप्सन काठमाडौँको सदस्य विद्यालयहरू छन्। सँगसँगै प्राइभेट स्कुलको सङ्ख्या चाहिँ करिब 1100 प्लस छ र ती सबै समग्र प्राइभेट स्कुलहरूको उन्नयनका निम्ति, उहाँहरूको चाहिँ विकासका निम्ति, स्तरोन्नतिका निम्ति हामी सहकार्य गर्छौँ। र विशेष गरी अहिलेको विधानले, अहिलेको संविधानले, हाम्रो प्याप्सनको विधानले र देशको संविधानले चाहिँ जिल्ला भनेको समन्वयकारी भूमिकाको निम्ति चाहिँ रहने गरी अधिकार प्रत्यायोजन गरेको छ। त्यसैले जिल्लाले केन्द्र, प्रदेश र पालिकासँगको एउटा समन्वयको काम गर्ने, नीतिगत हिसाबले, संस्था सङ्गठनात्मक हिसाबले र सबै आधारभूत शैक्षिक विकासका निम्ति गरिने अथवा ट्रेनिङहरू, त्यसपछि गएर चाहिँ ट्रेनिङहरू, तालिमहरू, प्रशिक्षणहरू लगायतका विषयगत हिसाबले अब सिडिसीसँग गर्ने तालिमका कुराहरू हैन, विभिन्न किसिमका समन्वयकारी भूमिकामा काठमाडौँ प्याप्सन नेतृत्व गर्छ र त्यसले सबै शिक्षासँग सरोकार रहेका काठमाडौँका सदस्य विद्यालयहरूलाई एकताबद्ध बनाएर अगाडि बढ्ने काममा चाहिँ मेरो नेतृत्वले भूमिका निर्वाह गर्नेछ भन्ने मलाई विश्वास छ। हस्, कार्यक्रममा आइदिनु भयो। हाम्रो पनि धेरै धेरै शुभकामना। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, धेरै धेरै धन्यवाद माउन्टेन टेलिभिजन र प्रस्तोता हाम्रो बटुकराज सरलाई। थ्याङ्क यू। दर्शकबिन, आजलाई शिक्षा सरकार कार्यक्रम यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम शिक्षा सरकारबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।